अनि नमस्कार सेवाहरू भन्छु। जस दाइले कमेन्ट गर्नु भएछ, खुसी लाग्यो। जे पनि भाइलाई सम्झेर कमेन्ट गर्नुभयो, तपाईँलाई त्यसमा धेरै धेरै धन्यवाद। अनि जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। म तपाईँको जहिले पनि सपोर्टर मान्छे र तपाईँको पक्षमा बोल्ने मान्छे हो। र म राम्रोलाई राम्रो भन्ने र नराम्रोलाई नराम्रो भन्ने मान्छे हो। यति भन्दै जाँदाखेरि तपाईँ त मेरो अब भनौँ न म अदा-पदाको सरसहयोगी साथी तपाईँ हामी एकअर्कामा होइन। यो भिडियो हेरेर चाहिँ तपाईँ भाइलाई गाली चाहिँ नगर्नु है। फेरि मलाई मनमा लागेको कुराहरू बोलेको, यदि तपाईँमाथि मैले थोरै गल्ती बोली पठाएँ, गल्ती भएछ भने जस 10 औँला जोडी क्षमा चाहन्छु। हुन त दाइले हर्कसम्मको फोटो राखेर राम्रो कमेन्ट गर्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि थोरै मलाई चित्त नबुझेको कुरा चाहिँ के भने भाइ पनि जातीयताको कुरा भन्ने कुरा गर्नुभएछ। त्यसमा चाहिँ कस्तो हो भने हो यही मेरो चाहिँ यही नै हाम्रो नेपाली समाजको बुझे खराब हो क्या। मेरो प्रोफाइल भिजिट गरेर हेर्नु होला, म कुनै पार्टीको झोले र कुनै पार्टीको झन्डा बोकेको छ भने मलाई भन्नुहोस् है। हिजोको दिनमा म तपाईँलाई राम्ररी भन्छु, हिजोको दिनमा लिम्बुवान भनेर एकचोटि लिम्बुवानको मतलब आन्दोलन भएको तपाईँलाई मजाले थाहा छ र मलाई पनि थाहा छ। अनि त्यो कुरामा चाहिँ मैले सपोर्ट नगरेको कुरा हो लिम्बुवानहरूलाई। हुन त मेरो परिवार लिम्बुवानको पक्ष होला, तर लिम्बुवानको विरोधी चाहिँ म नै थिएँ। अब त्यसमा मैले पहिले कुरो उहाँको घोषणापत्र र उहाँहरूको एजेन्डा बुझेँ। अनि उहाँहरूको घोषणापत्र एजेन्डा चाहिँ के भन्दाखेरि 9 जिल्ला प्रान्त चाहिँ हाम्रो हुनुपर्छ, यता त्यता अरे। त्यो असम्भव कुरा हो क्या। पहिलो कुरो सम्भव कुरा हुनु पर्यो। अनि त्यो बारेमा चाहिँ बरु मेरो पनि डिस्कस गएको कुरा हो। अनि यो भनेको लिम्बुवान भनेको चाहिँ यो यस्तो हो त्यस्तो हो भने, अनि अब पहिला चाहिँ अब तपाईँलाई के भन्नु, डाइरेक्ट प्रचण्डले नै हो यो सबै कुरा गरेको। हुन त नेताहरूमध्ये म अहिले अलिकति मान्ने भनेको प्रचण्ड नै हो र गणतन्त्रको पिता भनेर प्रचण्डलाई नै चिनिन्छ र प्रचण्डलाई त्यो कुरामा मान्नुपर्छ। त्यही प्रचण्डले गर्दा नै आज हामी यसरी बोल्न पाइएको छ, यसरी हिँड्न, यसरी रमाउन पाइएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्छु होइन। होला अहिले माओवादी हरायो, माओवादी पार्टी नै सखा भयो, तर त्यो भनेको एउटा समय र परिस्थितिले जनाउँछ, त्यस्तै भएको होला सायद। नेताहरूमध्ये बुद्धिशील र अनुभवी नेता ठान्छु म प्रचण्डलाई होइन। गर्दै जाँदा कति कुराहरू मान्छेको कमजोरी हुन्छ, तर त्यो कमजोरीलाई चाहिँ सुधारेर म फेरि के गर्छु भनौँ भने सपोर्ट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अनि हिजोको दिनमा त्यही प्रचण्ड, त्यही केपी, त्यही सिरेलाई पनि जनजाति आदिवासी जति पनि हुनुहुन्छ, राई, लिम्बू, मतली, मङ्गोलन, फिस, उहाँहरूले पनि भोट सायद दिएकै हुनुहुन्थ्यो होला, नदी त उहाँहरू पुग्नु भएन होला होइन। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ छेत्री वनको छेत्रीको भनेर मतलब पार्टी भनेर उहाँहरूलाई जातीयता भनेर मतलीले पक्का पनि भोट त दिएन होला, भोट दिएकै होला। तपाईँ हामीले भोट हालेकै हो, हामीले ठोकेको भोट हो किन भन्नु है किलाजुमा। अनि अहिले हर्कसाम्बाङले एउटा पार्टी विस्तार गर्दै गर्दै कुरामा चाहिँ तपाईँले भन्नुभयो जातीयता कुरा गर्नुभयो। हो यो नै रङ बुझे गलत हो क्या हाम्रो। चाहे काले होस् चाहे गोरो होस्, के गर्छु र के होइन राम्रो गर्छु र केही समाज कुनै देशको लागि गर्छु भनेर अगाडि बढ्छ भने त्यो मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ हो किन। म यो भन्छु पहिलो कुरा होइन। हामीले जातीयताको कुरा गर्ने नै होइन यो कुरामा। हर्कसम्बाको चाहिँ ऊ हो, मतवाली हो, अनि त्यो चाहिँ जातीयतापट्टि त्यो उठाउने न त। हर्कसम्बाको यति हो भिजन राम्रो छ, उसले भ्रष्टाचार गर्नु दिँदैन र अरू पनि भ्रष्टाचार गर्नु दिँदैन। यदि हो हाम्रो देशमा भ्रष्टाचार गरेन र भ्रष्टाचार गर्नु दिएन भने देश त्यसै बनिन्छ क्या। अहिले हाम्रो देश बिग्रेको र यत्रो आन्दोलन के को कारणले भएको भन्दा भ्रष्टाचारको कारणले। तपाईँ हामीले मजाले क्लियर छ। तपाईँ हामी जतिको पढाइ लेखाले यस्तो कुराहरू हामीले यो जातभातको यो कुरा गर्नै हुँदैन होइन। यो भनेको समाज भड्कने काम हामीले हामी जतिको मान्छेले पढाइ लेखा मान्छेले यस्तो कुरा गर्यो भने राम्रो हुँदैन, मेरो विचार। र मलाई अहिलेको हालसालमा चाहिँ सबैभन्दा राम्रो भिजन
राम्रो देशको लागि भोलिको दिनमा के होला भन्ने तरिकाले अरूबाट सेफ्टी होस् भन्ने तरिकाले भिजन निकालेको चाहिँ हर्क साम्पाङको हो मलाई मन परेको भिजन चाहिँ है। उहाँको घोषणा पार्टीको घोषणा पार्टी हेर्नु होला मतलब पत्र हेर्नु होला पढ्नु होला मजाले तपाईँले त्यस पछाडि कमेन्ट गर्नुहोस् तपाईँले है दाइ। जस तपाईँहरूलाई कस्तो लाग्छ हैन जति पनि मेरो साथीभाइ इष्टमित्र आफन्तहरूलाई यो भिडियो सुनेर कमेन्ट गर्नु होला। मैले जस मनमा लागेको कुराहरू भनेको हो र अब अहिले हालसालै हेर्ने हो भने चाहिँ म चाहिँ फेरि बालनको विरोधी हो। अब बालनको कसरी विरोधी भन्नुहुन्छ भने हिजो दिन मान्छे उचालो उचालो देशलाई सङ्कट परेकोलाई ऊ बाहिर एक दुई शब्द बोलिदिएर एक दुई शब्द गरेको भए अहिले यो अवस्था आउँदैन थियो हैन। र ऊ चाहिँ उसको लागि म विरोधी नै हो। अनि अब जति त्यत्रो आन्दोलन गरेर 76 जना मान्छे मऱ्यो त्यत्रो देश अङ्गभङ्ग भयो तर उसलाई अहिले चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहियो अरे भनेपछि त यो त एउटा अवसरवादी र एउटा ऊ नै हो क्या एकदम खराबै हो भन्छु म। र उसको चाहिँ मैले यदि भोट हाल्नु पर्यो भने म बालनलाई दिन्न बरु रविलाई दिन्छु बरु हर्कलाई दिन्छु यदि म उसको क्षेत्रमा पऱ्यो भने है। मेरो चाहिँ डाइरेक्ट हो। किन भनेर भन्नुहुन्छ भने उसलाई त अहिले कुर्सीको लोभ रहेछ नि त उसलाई त प्रधानमन्त्री चाहिने रहेछ। त्यो 76 जना हाम्रो शहीदहरूको त उसलाई त केही नै रहेन रहेछ नि त होइन र। ऊ त अहिले त कुर्सीको लागि त रहेछ नि। देश बनाउनु पर्छ भनेर अगाडि जुट्नुपर्ने कुरामा चाहिँ उसलाई चाहिँ कुर्सी चाहियो उसलाई पहिलो प्रधानमन्त्री चाहियो उसलाई भाग विजन हो। यो चाहिँ एकदम खराब हो र जसलाई म जसलाई पनि भन्छु अहिले क्षेत्र नम्बर 5 मा झापाबाट उठ्छ ल दमकबाट यो बालेनलाई तपाईँहरू हैन भोटै नदिनुहोस् 100% भोटै नदिनुहोस् भन्छु म चाहिँ। बरु त्यसको ठाउँमा केपीले नै दिनुहोस् भन्छु म चाहिँ। आखिरमा नयाँ र पुरानोमा के डिफरेन्ट भयो त। ऊ अहिले हैन अहिले नै अब कहिले जित्नु छ के छ टुङ्गो छैन अब अहिले नै उसलाई चाहिँ प्रधानमन्त्री चाहिन्छ भने पछाडि त यो त बरु पहिलाको नेताहरूले पनि सुरुमा त यिनीहरूले त बुढाहरूले पनि पहिलाको बुढाहरूले पनि यस्तो त गरेको थिएन नि त होइन र गठबन्धन। अनि उसलाई चाहिँ कुर्सी चाहिन्छ भनेपछि अहिले नै उसलाई प्रधानमन्त्री चाहिन्छ। म सबैलाई भन्छु बालनलाई भोटै नदिनुहोस् बरु रविलाई दिनुहोस् बरु रवि प्रधानमन्त्री भएको म हेर्न चाहन्छु। हस्त धन्यवाद।